नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइबुनाई च्यानलमा। म आज पुनः हजुरको सामु बन्दै गरेको स्वेटरको बाहुला डिजाइन लिएर उपस्थित भइसके। आशा छ हजुरले योभन्दा अगाडिका भिडियोहरू हेर्नुभयो र सिक्नुभयो र सिक्दै पनि हुनुहुन्छ होला। हजुरलाई योभन्दा अगाडिको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मैले यो बाहुला बिन्नलाई यतिसम्म बिनिसकेको छु। अब यो बाहुलालाई कसरी माथितिर कसरी बढाउँदै जाने भन्ने तरिका मैले सिकाउँदैछु। हजुरहरू यदि भर्खरै यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला। मैले यसमा 40 घर तिर लगाएको छु। हजुरहरूले पक्कै पनि सक्नुहुनेछ। 40 घर तिर लगाएर मैले बोर्डर डिजाइन योभन्दा अगाडि राखेको छु। मैले त्यसरी नै बोर्डर डिजाइन राखेर मैले यो स्वेटरको सुरुमा राखेको भाग एकमा बुट्टा सिकाएको छु। त्यसरी नै मैले 1, 2, 3, 4 बुट्टा राखिसकेको छु र मैले यहाँनिर 40 घर तिर लगाएर बोर्डर बिने बोर्डर बिनेर मैले बुट्टा सुरु गरेँ। बुट्टा सुरु गरेर मैले 1, 2, 3 बुट्टा, यो बुट्टा चाहिँ पुरा भएको छैन, 1, 2 योसँग 3 बुट्टा, 3 बुट्टा मैले 40 घर तिर छ त्यही 40 घरैमा मैले बुट्टा यहाँसम्म राखिसकेँ। अब 1, 2, 3 बुट्टा बुनिसकेपछि बल्ल घर बढाउन सुरु गर्नुपर्ने हुन्छ। तिर लगाएदेखि यति भागसम्म जो यो नाडीको भाग हुने गर्छ यो भागभरि नघटाई नबढाई सरासर बिन्न सकिन्छ। यो स्वेटरको बाहुलाई बिन्दा तिर लगाएदेखि यति जति बिनेर घर बढाउन सुरु गर्नुपर्ने हुन्छ। घर बिचमा बढाउनु पर्दैन, छेउछेउमा बढाउनु पर्ने हुन्छ। मैले आज यही सिकाउनेछु हजुरहरूलाई, यो बाहुला डिजाइन कसरी बनाउन सकिन्छ र बाहुला कसरी बिन्न सकिन्छ भन्ने श्रृङ्खला छ। आज सुरु गर्छु म, घर बढाउँदैछु। हजुरले सुल्टोपट्टि पनि घर बढाउन सक्नुहुन्छ र उल्टोपट्टि पनि घर बढाउन सक्नुहुन्छ, तर एक लाइनमै बढाउनु पर्ने हुन्छ। यो छेउमा अहिले यो बुन्दा बुन्दै बढाउनु भयो भने यो छेउमा पनि यही बुन्ने क्रममै बढाउनु पर्छ। र यदि हजुरले घर सुल्टोमुखी बढाउँदै हुनुहुन्छ भने पनि सुरुको घरमा घर बढाइसकेपछि अन्तिमको घरमा पनि घर बढाउनुपर्छ, होइन भने यो बाहुला डिजाइन बाङ्गो बन्न जान्छ। त्यसैले मैले अब यति जति 40 घर तिर लगाएँ, 40 घर तिर लगाएर बोर्डर बिने बोर्डर बिनेर 3 बुट्टा बनाएँ। मैले अझैसम्म एक घर पनि बढाएको छैन। अब मैले बढाउन सुरु गर्दैछु। मैले उल्टो लाइनमा घर बढाउन सजिलो लाग्छ, त्यसैले उल्टो लाइनमै बढाउने गर्छु। म सिकाउँदैछु, हेर्न सक्नुहुन्छ। घर बढाउने बेला यो एक घर बुनिसकेपछि बढाउनु पर्ने हुन्छ। यो सुरुको एक घर ठुट्ने अनि यो एक घर ठुटिसकेपछि फेरि यो घरलाई टिपेर यही यो जुन यो घर बिनिएको घर छ योभन्दा अगाडिको यो घरलाई नै बिनेर यसरी एक घर टिपेर बिन्नुपर्ने हुन्छ। त्यसपछि बाँकी घर बिन्ने, यहाँनिर एक घर बढिसक्यो। अब बिचमा बुट्टा बिग्रिन्छ, बिचमा घर बढाउनु हुँदैन, त्यसैले छेउछेउमा घर बढाएर लगाउनुपर्ने हुन्छ। यसरी अब सरासर बिन्दै जानुहोस्। यसमा मैले हजुरलाई बुट्टा सिकाउँदैन, किनकि बुट्टा मैले यो अगाडि स्वेटरमा जस्तो बुट्टा राखेको छु त्यही बुट्टा हो, त्यसैले मैले सिकाउँदैन। मैले हजुरलाई बाहुला बनाउने आइडिया मात्रै सिकाउँदैछु। हजुरले यही आइडियामा जुनसुकै बुट्टाको बाहुला पनि बनाउन सक्नुहुन्छ, त्यसैले मैले आइडिया मात्रै सिकाउँदैछु। घर बढाउनु पर्ने हुन्छ, त्यसैले अब
यो लाइनमा भिन्दै गर्दा सुरुको छेउमा घर बढाइसकेपछि यो अन्तिममा पनि बढाउनु पर्ने हुन्छ। अब अन्तिममा यदि सबै घर भिन्सक्ने अनि यो एक घर बच्छ, एक घर बचेको घर नभिन्दै यसको अगाडिको यसरी जुनसुकै घर पनि टिप्ने हेर्न सक्नुहुन्छ। यी यसरी टिप्ने अनि यसैलाई उल्टो भिन्ने अनि बल्ल यो घर टिपेर भिन्ने। अब हजुरहरूले यसै गरी सुल्टो लाइनमा बढाउनु पर्दैन, उल्टो लाइनमा बढाउँदैछु मैले, त्यसैले हजुरहरूले पनि उल्टो लाइनमा बढाउनुलाई, किनकि घर बढाउन सजिलो हुन्छ। त्यसैले अब हजुरहरूले एक दुई बुट्टा बिन्दै घर बढाउँदै गर्नुपर्ने हुन्छ। दुई लाइन बिन्ने अनि घर बढाउने, दुई लाइन बिन्ने घर बढाउने। दुई लाइन भन्नुको मतलब मैले फेरि एक दुई, यो मेरो एउटा बुट्टा दुई लाइनले निभिन्छ र अर्को बुट्टा दुई लाइनले निभिन्छ। त्यसैले हजुरहरूले चार लाइन बिन्दै घर बढाउँदै, चार लाइन बिन्दै घर बढाउँदै गर्नुपर्छ। फेरि प्रत्येक लाइनमा घर बढाउने हो भने फेरि असुहाउँदो तरिकासँग ठुलो बन्दै जान्छ, त्यसैले बाहुलाको तार बन्दैन। अब यो सुल्टो लाइन हो, सुल्टो लाइनमा डिजाइन छ, त्यसैले डिजाइन बनाउनु पर्ने हुन्छ। मेरो अगाडि सुरुदेखि मैले चार घर सुल्टो बिनिसकेपछि पाँच घरलाई डिजाइन बनाउँथेँ भने अहिले मेरो एक घर बढेर पाँच घर बन्न आएको छ। त्यसैले एक दुई तिन चार पाँच, पाँच घर बिनेर मैले दुई घर सुल्टो बिन्छु अनि ढाका अगाडि लिएर, एक घर अनि ढाका अगाडि लिएर यो एक घर र यो दुई घर यसरी यसमा राखेर यो डिजाइन बनाउँछु अनि बिचमा चार घर, एक दुई तिन चार अनि दुई घरसँगै मैले यो डिजाइन यो स्वेटरको भाग एकमा राखिसकेको छु। हजुरहरूले पक्कै पनि भर्खरै यो बुट्टा मात्रै हेरिदिनुहुन्छ भने हजुरहरूले बुझ्नु हुँदैन, त्यसैले हजुरहरूले स्वेटर डिजाइन अवश्य पनि हेर्नुपर्छ। एक दुई तिन बुट्टा छ, अब मैले चार पाँच बुट्टा भएपछि घर बढाउँछु। म अहिले सरासर यो चार लाइन बिन्छु, त्यसपछि हेर्न सक्नुहुन्छ मैले एक दुई तिन बुट्टापछि घर बढाएको थिएँ। त्यसपछि अब एक दुई बुट्टा तयार भइसकेर तिन बुट्टा सुरु गरिसकेको छु। अब यही बेला मैले घर बढाउँदैछु। हजुरले एक दुई दुई बुट्टा तयार भइसकेपछि घर बढाउन सक्नुहुन्छ, या त दुई लाइन सुल्टो दुई लाइन उल्टो गरेर चार लाइन उल्टो सुल्टो गरी बिनेर बनाउँदै गरे पनि हुन्छ। हजुरहरूले यो बुट्टामा झुक्किनुहुन्छ भने पनि अब मैले फेरि यहीँनिरै घर बढाउँछु। अगाडि जसरी बढाएँ त्यसरी नै बढाउनु पर्ने हुन्छ। उल्टोपट्टि मलाई सजिलो लाग्छ, त्यसैले मैले उल्टोपट्टि नै घर बढाउँदैछु। अब यसरी यो घरलाई टिप्ने, ए यसलाई टिप्ने अनि यसमा राखेर उल्टो भरण राखेर बिन्ने, यसरी यसरी बढाइयो भने घर बढेको निशाना देखिँदैन, राम्रो बन्दै जान्छ। त्यसैले अब बाँकी बिचको घर सबै सरासर उल्टोपट्टि छ मेरो, उल्टै उल्टो बिन्नुहोस्, हजुरलाई पनि पक्कै सजिलो लाग्नेछ यो घर बढाउने तरिका अनि बाहुला बुन्ने तरिका पनि।
यो लाइन को सुरू को छेव में बढ़ाई सके यही लाइन में फिर यह छेव में बढ़ाने पर्ने त्यसैले इसी एक घर थिप्नुस् अनि यसैमा उल्टो बुनाई गर्नुस् अनि अर्को घर बढ्यो अनि यसरी घर बढेर जान्छ यसको आकार यस्तो हुँदै जान्छ यी हेर्न सक्नुहुन्छ अब यो यसरी नै दुई चार लाइन घर नबढाएर बिन्ने अनि छेउछेउमा एक एक घर बढाउने फेरि दुई चार लाइन घर नबढाएर बिन्ने फेरि छेउछेउमा घर बढाएर बिन्ने मैले यसरी नै धेरै बिन्छु र हजुरहरूले यसलाई यदि आफूले बिन्दै हुनुहुन्छ भने आफ्नो नाप गरेर नाप्दै बिन्दै पनि गर्न सक्नुहुन्छ मेरो यतिसम्म आइसकेको छ हजुरलाई यदि बाहुलाई लामो मनपर्छ भने लामै नाप्न सक्नुहुन्छ छोटो मनपर्छ छोटी नाप्न सक्नुहुन्छ आफूलाई यो पनि नापेर बिन्न सक्नुहुन्छ यसरी बिन्दै जानुहोस् मैले अब बिचमा मैले एक दुई तिन चारवटा मात्रै बुट्टा राखेको छु बाँकी घर मेरो घर बढेको भरि सुल्दै सुल्दो हुन जानेछ मैले यसमा बुट्टा बनाउँदैन बुट्टा मेरो जो छ बिचमा छ यसरी नै बिन्दै जान्छु मैले हजुरले पनि घर छेउछेउमा यसरी नै बढाएर धेरै बिन्नुहोस् म धेरै लाइन बिन्छु यसरी नै मैले बढाउँदै बिनेर मेरो तयार बनिसक्यो हेर्नुहोस् मेरो यतिसम्म बनिसकेको छ यसको यति धेरै बढ्न आएको छ यो छेउछेउमा सुरुमा 40 घरबाट तिर लगाएर घर बढाउँदै गएर मैले यतिसम्म बिनिसकेँ मेरो यहाँसम्म आउने बेला 82 घर बन्न आएको छ हजुरले 80 ओभरै बनाउन आउनुपर्छ यहाँ काखीसम्म ल्याउनको लागि यसरी नै घर बढाउँदै गरेर बिन्नुहोला र आफूलाई तार भइसकेपछि हजुरले बन्न गर्न सक्नुहुन्छ हजुरले यसरी नै बिन्नुहोस् मैले पनि अर्को हातको बाहुला फेरि यसरी नै बिन्छु हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र मैले अर्को बाहुला बिनेर बाहुला जोडेको भिडियो योभन्दा पछिल्लो भिडियोमा पक्कै पनि ल्याउनेछु तबसम्मको लागि म छुट्टिन्छु नमस्ते